हेर त अब हामी इम्पेरिकल एप्रोच अथवा यसलाई हामीले के भन्न सक्छौँ स्ट्याटिस्टिकल एप्रोच अथवा यसलाई पोस्टेरियर एप्रोच भन्छौँ अथवा रिलेटिभ फ्रिक्वेन्सी एप्रोच भन्छौँ यसको बारेमा डिटेलमा बुझ्न गइरहेको छौँ। अब हेर यो एप्रोच अन्तर्गत ऱ्यान्डम एक्सपेरिमेन्टको कन्डिसन के हुनुपर्छ कस्तो हुनुपर्छ भन्ने बुझ्नलाई ऱ्यान्डम एक्सपेरिमेन्टलाई लार्ज नम्बर अफ टाइम्स रिपिट गर्ने इनफाइनेटली लार्ज टाइम्स रिपिट गर्ने त्यो पनि कस्तो कन्डिसनमा आइडेन्टिकल सेट अफ कन्डिसनमा रिपिट गर्ने आइडेन्टिकल सेट अफ कन्डिसनमा रिपिट गर्दै जाने आइडेन्टिकल भनेको जुन कन्डिसनमा हामीले फर्स्ट एक्सपेरिमेन्ट अकरेन्स पर्फर्म गरेको हुन्छौँ सेम त्यही कन्डिसनमा लार्ज नम्बर अफ टाइम्स त्यो एक्सपेरिमेन्टलाई रिपिट गर्ने यसरी लार्ज नम्बर अफ टाइम्स एक्सपेरिमेन्टलाई रिपिट गरेपछि रिजल्ट पनि त लार्ज नम्बर हुन्छ जस्तै कोइनलाई 1000 टाइम्स टच गरेपछि 1000 रिजल्ट आउँछ यसै गरी यहाँ पनि लार्ज नम्बर अफ टाइम्स टस गर्दा लार्ज नम्बर अफ रिजल्ट्स आउँछ ती रिजल्ट्समध्ये फेभरेबल इभेन्ट भन् ती रिजल्ट्सहरूमध्ये लार्ज नम्बरमध्ये केही टाइम्स फेभरेबल इभेन्ट पनि अकरेन्स हुन्छ केही टाइम्स र यहाँ पनि प्रोबेबिलिटी भनेको नम्बर अफ फेभरेबल इभेन्ट अपन टोटल नम्बर अफ रिजल्ट्सको रेसियोलाई नै प्रोबेबिलिटी भन्न सकिन्छ नोट गरौँ त यहाँ Approach, let us consider a random experiment is repeated of large number of times, say n times, under an identical set of identical set of conditions. Also let an event A which occurs m times out of these n results, then probability probability of A is defined as PA equals to limiting value of n tends to infinity m divided by n. अर्थात् यहाँ हेरौँ यसमा मेन प्रमुख कुराहरू के छ यसमा कुनै रेस्ट्रिक्सन जस्तै क्लासिकल एप्रोचमा हामीसँग रेस्ट्रिक्सन थियो के फाइनाइट हुनुपर्ने म्युचुअली एक्सक्लुसिभ हुनुपर्ने रिजल्ट्स एक्जस्टिभ हुनुपर्ने इक्वली लाइकली हुनुपर्ने यस्ता चार किसिमको इभेन्ट त्यहाँनिर रेस्ट्रिक्सन थियो तर यहाँनिर कुनै पनि त्यस्तो पर्टिकुलर रेस्ट्रिक्सन चाहिँ छैन त्यहाँनिर एक्सपेरिमेन्टको रुल के छ लार्ज नम्बर अफ टाइम्स हामीले रिजल्ट रिपिट गर्नुपर्ने छ सपोज गरौँ एन टाइम्स लार्ज फाइनाइट इनफाइनेटली टाइम्स एन टाइम्स इनफाइनाइट टाइम्स रिपिट गर्नु छ एन टाइम्स टु इन्फिनिटी लार्ज त्यो पनि सबै एक्सपेरिमेन्टहरू एक किसिमकै आइडेन्टिकल सेट अफ कन्डिसनमै रिपिट गर्नु छ यसरी रिपिट गर्दा त्योमध्ये एउटा इभेन्ट ए एम टाइम्स अकर भइदियो भने प्रोबेबिलिटी के हुन्छ एम बाई एम जस्तै अब इक्जाम्पलको लागि जस्तै हामीसँग हामीले के गर्यौँ भन्दाखेरि 5000 एक दिनमा नेपालमा 6000 टेस्ट भइरहेछ है कोभिड नाइन्टिनको टेस्ट चाहिँ कति भइरहेछ 6000 जनाको कोरोना भाइरस टेस्ट भइरहेछ
अब त्यो ट्रायल सबैको एक नासको कन्डिसनमा गर्छ, मानौ पिसिआर टेस्ट गरिरहेको छ भने पिसिआर टेस्टको जुन कन्डिसन छन् प्यारामिटर छ सबैको ब्लड टेस्ट अथवा त्यो प्यारामिटर टेस्ट चाहिँ सबैको एक नासकै एक लेभलमै टेस्ट भइरहेको हुन्छ। त्यो भनेपछि त्यो के हो, एक्सपेरिमेन्ट रिपिट भयो कति टाइम्स, 6,000 times। त्योमध्ये फेला चाहिँ 160 फेला पऱ्यो, पोजिटिभ फेला पऱ्यो। त्यो पोजिटिभ हुन सक्ने चान्स कति हुने भयो त अब त्यो एरियामा त्यो लोकालिटीमा 60/6,000 रिलेटिभ फ्रिक्वेन्सीको रूपमा प्रोबेबिलिटीलाई लिन सकिन्छ। यो रिलेटिभ फ्रिक्वेन्सी भयो नि, त्यो एरियामा त्यो लोकालिटीमा त्यो रिजनमा जुन एरियामा यहाँनिर हामीले टेस्ट गऱ्यौँ जुन जहाँको डाटा लियौँ त्यो एरियामा चाहिँ कोरोना भाइरसको पोजिटिभ हुनसक्ने चान्स यति भयो भन्न चाहिँ मिल्छ, एउटा भ्यालिड रिजल्ट गर्न मिल्छ। यसरी यो प्रयोजनको लागि हामीले यो क्लासिक इम्पिरिकल एप्रोचको इम्पिरिकल एप्रोचबाट प्रोबेबिलिटी असाइन गर्न सकिन्छ इभेन्ट। हेर त, एजमेटिक एप्रोच अर मोडर्न एप्रोच, र यो एप्रोच अन्तर्गत हामीले प्रोबेबिलिटी कसरी इभेन्टको प्रोबेबिलिटी असाइन गर्ने त्यसको बारेमा बुझ्न गइरहेका छौँ। सबभन्दा पहिला यसमा के गरिन्छ, स्याम्पल स्पेस डिफाइन गर्ने गरिन्छ। लेटस कन्सिडर स्याम्पल स्पेस यस defined under a random experiment. We next assume an event A such that A is subset of S, then a real valued function P A is defined as probability of A if it satisfies the following axioms. If it satisfies the following axiom, number first, axiom of non-negative, यहाँनिर प्रोबेबिलिटी ए सधैँ पोजिटिभ हुन्छ, फर अल ए इज सबसेट अफ यस, अर्थात् कुनै पनि इभेन्ट जुन स्याम्पल स्पेसमा डिफाइन्ड भएको जुनसुकै इभेन्टको प्रोबेबिलिटी यदि क्यालकुलेसन गरिरहेछ भने सधैँ पोजिटिभ हुन्छ। एउटा यसले एउटा भन्यो यसले, दोस्रो छ axiom of certainty. Axiom of certainty के भनेको छ, टोटल प्रोबेबिलिटी सधैँ वन हुन्छ। टोटल स्याम्पल स्पेसमा भएको जति पनि इभेन्ट्सहरू रिजल्ट्सहरू छ सम्पूर्णको प्रोबेबिलिटी एकैचोटि प्रोबेबिलिटी गरेर क्यालकुलेट गर्नुपर्दा वन हुनुपर्छ भनेको छ। अर्थात् यसबाट हामीले के बुझ्यौँ, एक्जियम अफ नन नेगेटिभिटी र एक्जियम अफ सर्टेन्टी, यो दुईवटा एक्जियमलाई हामीले कम्बाइन गरेर बुझ्नुपर्दा हामीले के बुझ्यौँ, प्रोबेबिलिटीको भ्याल्यु कुनै पनि इभेन्टको प्रोबेबिलिटीको भ्याल्यु 0-1 हुनसक्छ भन्ने बुझ्यौँ। र तेस्रो छ, थर्ड एक्जियम छ एक्जियम अफ एडिटिभ,
एडिटिव एक्जाम अफ एडिटिभमा के भनेको छ यस्तो फर अ सिक्वेन्स अफ फर अ सिक्वेन्स अफ फर अ सिक्वेन्स अफ म्युचुअली एक्सक्लुसिभ इभेन्ट म्युचुअली एक्सक्लुसिभ म्युचुअली mutually exclusive events A, B and C. Mutually exclusive भनेको कस्तो फिगर mutually exclusive भनेको हेर त अलग अलग सबै इभेन्ट्सहरू अलग अलग A एउटा इभेन्ट भयो B अर्को इभेन्ट C तेस्रो इभेन्ट र तिनटैमा कुनै पनि एलिमेन्ट कमनमा छैन यस्तो इभेन्टलाई हामीले म्युचुअली एक्सक्लुसिभ भन्छौँ र यस्तो केसमा हामीले युनियनको प्रोबेबिलिटी क्यालकुलेसन गर्यो भने युनियनको प्रोबेबिलिटी क्यालकुलेसन गर्दा प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी बी प्लस प्रोबेबिलिटी सम अफ देयर प्रोबेबिलिटीसँग इक्वल हुन्छ यसरी चाहिँ एडिटिभ एक्जाम अफ एडिटिभ यो अब हामी पढ्न सुरु गरौँ एडिसन थ्योरम अफ प्रोबेबिलिटी यो एडिसन थ्योरम अफ प्रोबेबिलिटी अन्तर्गत हामीले दुईवटा केस एराइज हुन्छ यहाँ केस फर्स्टमा इफ ए एन्ड बी आर टु म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स म्युचुअली एक्सक्लुसिभ भनेको यस्तो अघि नै भनिसकेका छौँ दुइटै डिसजोइन्ट सेट सम्झिँदा हुन्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट देन प्रोबेबिलिटी ए युनियन बी इक्वल्स टु प्रोबेबिलिटी ए प्लस बी लेख्न मिल्छ किनभने इन्टरसेक्सन यहाँ छैन यसै गरी केस सेकेन्डमा इफ A and B are any two events. कुनै दुईटा इभेन्ट छ यस्तो ए र बी दुईवटा कुनै दुईवटा इभेन्ट छ ए भयो र यो बी भयो ए र बी दुईवटा इभेन्ट छ यो इन्टरसेक्सन पार्ट भयो ए र बी दुईवटा इभेन्ट छ यसरी दुईवटा इभेन्ट भएको केसमा यो युनियनको लागि यो पुरै भयो युनियन Then probability A union B equals to probability A plus probability B minus probability A intersection B. यो formula use गर्न सक्छु union को लागि according to addition theorem. यसै गरी अनि generalization हेर त एउटा एडिसन थ्योरमको जेनरलाइजेसन फर एनी थ्री इभेन्ट्स ए बी एन्ड सी यस्तो छ एबी र सी इभेन्ट्स दिएपछि ए बी र सी इभेन्ट छ एबी सी इभेन्टको केसमा प्रोबेबिलिटी ए युनियन बी युनियन सीको प्रोबेबिलिटी क्यालकुलेसन गर्नुपर्दा कति हुन्छ प्रोबेबिलिटी ए प्लस प्रोबेबिलिटी बी प्लस प्रोबेबिलिटी सी माइनस प्रोबेबिलिटी ए इन्टरसेक्सन बी माइनस प्रोबेबिलिटी बी इन्टरसेक्सन सी माइनस प्रोबेबिलिटी ए इन्टरसेक्सन सी प्लस प्रोबेबिलिटी ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी यसरी चाहिँ हामीले लेख्न सक्छौँ यो तिमीहरूलाई थाहा छ यो फर्मुला यसरी एडिसन थियो मल्टिप्लिकेसन थ्योरम प्रोबेबिलिटी अथवा यसलाई कम्पाउन्ड थ्योरम प्रोबेबिलिटी पनि भनिन्छ के अरे कम्पाउन्ड थ्योरम अफ प्रोबेबिलिटी पनि भनिन्छ यहाँ पनि हामीले यहाँ पनि दुईवटा केस हेरिन्छ पहिलो केस इफ ए एन्ड बिआर टु ए एन्ड बिआर टु इन्डिपेन्डेन्ट इन्डिपेन्डेन्ट इभेन्ट्स
then probability A intersection B equals to probability A into probability B लिखना मिल सके तो कौन केस वाले लिखना मिल सके यदि इंडिपेंडेंट सब है हम लोग यहाँ हाइलाइट करना चाहते हैं जो दो टाइप में क्यों पड़ता है इंडिपेंडेंट सब है जो इंटरसेक्शन को था हम हैं हमें मल्टीप्लाई डायरेक्ट लिखना सकते हैं इंडिविजुअल प्रोबेबिलिटी जो इंडिविजुअल इवेंट्स हैं ए और बी इवेंट इन्हें लाइन हम लोग सारी मल्टीप्लाई को फॉर्मूला लिखना सकते हैं इंटरसेक्शन कैलकुलेशन करने के लिए फर्स्ट फर्स्ट कौन केस में इंडिपेंडेंट इवेंट होगा वहां का अवस्था में है इंडिपेंडेंट वहां का अवस्था में इसी तरह डिपेंडेंट केस सब है केस सेकंड में इफ A and B are two dependent events, then two dependent events, then first namely probability A intersection B को formula लिखना probability A इन्टु प्रोबेबिलिटी बी अहिलेसम्म हेर मल्टिप्लिकेसन थ्योरमको फर्स्ट कन्डिसन अनुसार नै भयो तर यहाँ एउटा स्ल्यास ए लेखिदिन्छु त्यसलाई हामीले के पढ्न सक्छौँ यसलाई के पढ्ने भन्दाखेरि यो भयो प्रोबेबिलिटी अफ इभेन्ट ए इन्टु प्रोबेबिलिटी अफ इभेन्ट बी गिभन द्याट इभेन्ट ए यसलाई यसरी पढ्ने गिभन द्याट इभेन्ट ए पढ्ने सिमिलरली यदि हामीले दोस्रोमा प्रोबेबिलिटी ए इन्टरसेक्सन बी यसरी पनि हामीले भन्न सक्छौँ पहिला फर्स्टमा प्रोबेबिलिटी ए लेख्यौँ अब प्रोबेबिलिटी बी पनि फर्स्टमा लेख्न मिल्छ प्रोबेबिलिटी बी इन्टु प्रोबेबिलिटी ए तर बी हेज अलरेडी अकर्ड गिवन द्याट बी दुईवटा मात्रै कुनै एउटा चाहिँ युज गर्न मिल्छ आवश्यकता अनुसार है त आवश्यकता अनुसार पाइसक्यो भन्दाखेरि यदि तिमीले थाहा पाइसक्यो कि दुईवटा इभेन्ट ए र बी इभेन्ट इन्डिपेन्डेन्ट छ भने क्लियरली थाहा पाइसक्यो त्यस्तो अवस्थामा के भयो यदि इन्टरसेक्सनको भ्यालु तिमीलाई क्यालकुलेसन गर्नु छ प्रोबेबिलिटी इन्टरसेक्सन दुईवटा इभेन्टको इन्टरसेक्सनको प्रोबेबिलिटी क्यालकुलेसन गर्नु छ भने के गर्ने दुइटैको इन्डिभिजुअल जुन प्रोबेबिलिटी छ नि हामीसँग दिएको हुन्छ दुइटैको मल्टिप्लाई गरेपछि डाइरेक्ट इन्टरसेक्सनको प्रोबेबिलिटी आउँछ त्यसको तिनीहरूको इन्टरसेक्सनको प्रोबेबिलिटी आउँछ है यो त भयो इन्डिपेन्डेन्ट भएपछि डाइरेक्ट मल्टिप्लाई गरिदिने तर यदि हामीसँग सधैँ इन्डिपेन्डेन्ट हुन्छ भने छैन यदि तिमीले थाहा पायो कि डिपेन्डेन्ट छ यहाँ यो केस डिपेन्डेन्ट छ दुइटा इभेन्ट डिपेन्डेन्ट हो भने थाहा पायो भने इन्टरसेक्सनकै प्रोबेबिलिटी क्यालकुलेसन गर्नुपर्छ मल्टिप्लाई त गर्ने नै प्रोबेबिलिटी ए र इन्डिभिजुअल प्रोबेबिलिटीको मल्टिप्लाई गर्ने नै तर यो नयाँ एउटा प्रोबेबिलिटी इन्ट्रोड्युस हुन्छ जसलाई भनिन्छ कन्डिसनल प्रोबेबिलिटी यसलाई हामीले पढ्नु पर्दा के भन्छौँ कन्डिसनल प्रोबेबिलिटी अफ बी इभेन्ट अफ बी इभेन्ट द्याट इभेन्ट अफ ए भन्ने नयाँ इभेन्ट एउटा प्रोबेबिलिटी लेख्नु हुन्छ लेख्ने तरिका के हो बी स्ल्यास ए यदि फर्स्टमा ए अकर लेख्यो भने फर्स्टमा बी लेख्यो भने इन्टरसेक्सनमा त मल्टिप्लाई त स्योर हुन्छ किनभने यो मल्टिप्लिकेसन थ्योरम हो त्यही भएर मल्टिप्लाई त लेख्नै पर्ने हुन्छ इन्टरसेक्सनको ठाउँमा बी इन्टु प्रोबेबिलिटी ए हुनु हुनुपर्दा इन्टरसे मल्टिप्लिकेसन मल्टिप्लिकेसन थ्योरमको फर्स्ट केसमा के भनेको छ प्रोबेबिलिटी ए इन्टु प्रोबेबिलिटी बी लेखौँ अथवा प्रोबेबिलिटी बी इन्टु प्रोबेबिलिटी ए लेखौँ यहाँ पनि प्रोबेबिलिटी बी इन्टु प्रोबेबिलिटी ए लेख्न मिल्थ्यो तर यहाँ डिपेन्डेन्ट हुने भएकोले यसको असर एमा पर्छ त्यही भएर गिभेन द्याट एलाई भनिन्छ कन्डिसनल प्रोबेबिलिटी बी गिभेन द्याट ए भन्ने गरिन्छ नयाँ किसिमको प्रोबेबिलिटी चाहिँ थप्यो र यो नयाँ किसिमको प्रोबेबिलिटीको बारेमा हामी डिटेलमा अहिले हामी पढ्छौँ डिटेलमा पढ्छौँ है त पछि यसको नोटेसन यसलाई हामीले अरूलाई भन्नुपर्दा कसरी यसको नोटेसनको नाम के भन्ने वेयर वेयर यसलाई हामीले भन्नुपर्दा के भन्ने कन्डिसनल प्रोबेबिलिटी अफ ए गिभन द्याट बी भन्ने अब यसको एन्ड यसलाई के भन्ने कन्डिसनल प्रोबेबिलिटी अफ बी कन्डिसनल प्रोबेबिलिटी अफ बी गिभन द्याट ए भन्छ अब यो यसको मिनिङ कन्डिसनल प्रोबेबिलिटीको कन्सेप्ट अब नेक्स्ट क्लासमा हामी सुरु गर्छौँ कन्डिसनल प्रोबेबिलिटीको कन्सेप्ट नेक्स्ट क्लासमा सुरु गर्छौँ आज हामीले यसको बारेमा यति राखौँ है त